मधेस प्रदेश सभाको समितिमै वर्षौदेखि अड्कियो तीन विधेयक नक्कली कृषक र बिल भाउचर खडा गरी मलखाद बिक्री वितरण महोत्तरीमा शिक्षकको कुटाबाट छात्रा घाइते वन तथा वातावरण मन्त्री यादवले गरे वीरगन्जमा सडकको शिलान्यास मङ्सिर चार निर्वाचनमा सामानुपातिक प्रणालीतर्फको दल दर्ता प्रक्रिया सुरु र पछिल्लो चौबिस घण्टामा एक सय त्रिहत्तर जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि नमस्कार बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल उनानब्बे मेगा तथा इन्टरनेट अनलाइन डब्लु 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 डट रेडियो बादल डट कम डट एनपी हाम्रो पात्र मोबाइल एप्लिकेसन र सरलाई जिल्लाको गुडैतामा रहेको रेडियो धड्कन एफएम एकानब्बे दशमलव आठ मेगा मार्फत एकैसाथ प्रसारण भइरहेको बादल खबरमा स्वागत छ खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा अब खबर विस्तारमा मधेस प्रदेशको प्रदेशसभामा वर्षौँदेखि तिनवटा विधेयक समितिमा अट्किएको छ प्रदेशसभाको पहिलो कार्यकाल सम्पन्न हुन लाग्दा समेत ती विधेयकहरूलाई पारित गरिएको छैन प्रदेशसभामा दर्ता भएको मदरसा शिक्षा बोर्ड गठन समिति विधेयक प्रदेश प्रशासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र बालिका संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक हालसम्म हाउसमा टेबल नभई विषयगत समितिमै विचाराधीन अवस्थामा रहेका छन् चौध भदौ दुई हजार पचहत्तरमा मदरसा शिक्षा बोर्ड गठन सम्बन्धी विधेयक सोही वर्षको चैत चौध गतेमा प्रदेश प्रशासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र दुई हजार दर्ता भएको बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता भएको थियो जो सभाबाट टेबल सम्म नपुगी विषयगत समितिमै लामो समयदेखि रोकिएको छ प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामस्वरोज यादवले विषयगत समितिले आफ्नो काम इमान्दारितापूर्वक नगरेको कारण यी तीन विधेयक पारित हुन नसकेको आरोप लगाएका छन् प्रदेश सभाको नौ अधिवेशन सम्पन्न भइसकेको छ आगामी निर्वाचनको दृष्टिगत गर्दै दुई तिन हप्तापछि आचार संहिता लागू भएपछि हाउस नै समाप्त हुन्छ प्रदेशसभाका सचिव रञ्जित यादवले नौ अधिवेशन अन्त्य भइसकेको जानकारी दिए उनका अनुसार अर्को अधिवेशन सुरु गर्न सरकारले प्रदेश सरकारलाई पत्राचार गरेकै छैन कोरोना महामारी स्थानीय निर्वाचन र कर्मचारी सभाका कारण प्रदेश सभाले गति लिन नसकेको बताइन्छ प्रदेशसभाबाट अडचालिसवटा विधेयक पारित भई प्रदेश गरी नेपालमा मलखातको हाहाकार भइरहँदा बारामा केही कृषि सहकारी संस्थाले कामै खाने भाँडो बनाएको छ पैसा र राजनीतिक पहुँचको भरमा नक्कली कृषक र बेल भौचर खडा गरी बाढी मुनाफाका बढी मुनाफाका लागि एक पालिकाबाट अर्को पालिका मात्र होइन अर्को जिल्लासम्म मलखाद बिक्रीका लागि पुगिरहेको एक रहस्य बाहिरिएको छ बारा जिल्लाको आदर्श कोतवाल गाउँपालिका वडा नम्बर छका एक सहकारी संस्था बढी मुनाफा गर्नका लागि स्थानीय कृषकको लागि आएको मलखाद नक्कली कृषक खडा गरी मलखाद रौतड जिल्लामा पुर्याइएको छ आदर्श कोतवाल गाउँपालिका वडा नम्बर छमा सञ्चालित मेनदेव मत्सव कृषि सहकारीले नक्कली कृषक खडा गरी कृषि संस्थान केन्द्र कलैयाबाट बुझेको मलखाद डिएपी बैसठी र दस बोरा पोटास र उत्तरको कटरिया बजारमा बेचेको स्थानीय देव शरण शाहले जानकारी दिएका छन् आदर्श कोतवाल गाउँपालिकाको वडा नम्बर छका वडा सदस्य अरुण कुमार पाण्डे अनुहुति महत्तो महिला सदस्य पार्वती कुमारी देवी लगायतको मिलामत्वमा कृषि सहकारीको अध्यक्ष प्रमोद जयसवालले नक्कली कृषकको नाममा मलखाद बुझेको नक्कली हस्ताक्षर भएको भरपाई कृषि संस्थान कलैयामा बुझाइएको थियो यस्तै आदर्श कोतवाल गाउँपालिकाकै एक अर्का सहकारी फुलमत माई कृषि सहकारीले समेत साल्ट ट्रेडिङ लिमिटेड बिरगन्जबाट आफ्ना गाउँपालिकाको कृषकहरूका लागि वितरणका लागि बुझेको मलखाद एक्सेस पचास बोरा समेत स्थानीय कृषकलाई बिक्री वितरण नगरी बढी मूल्यमा अन्यत्र बेचेको आरोप ओडा अध्यक्ष राजु गुप्ताले लगाएका छन् आदर्श कोतवाल गाउँपालिकामा कृषि सहकारीको नाममा बढी मुनाफा गर्न मलखाद व्यापारीलाई बेच्नु कुनै नयाँ कुरा होइन विगतका वर्षमा पनि जिल्ला प्रशासन कार्यालयले छापामारी गरी दुईवटा सहकारी संस्थाका अध्यक्षलाई नियन्त्रणमा लिए कानुन अनुसारको दण्ड जरिवाना समेत भएको थियो सो सोपालिकाको विभिन्न कृषि सहकारी संस्थाले मल खाद वितरणमा अनियमितता गरेको भेटिएपछि पटेरुवाका स्थानीयहरू शुक्रबार गाउँपालिकामै पुगेर गुनासो गरेका थिए यस्ता किसिमको अनियमितता रोक्न गाउँपालिका अध्यक्ष जवाहर शाह कानू र प्रमुख प्रशासकीय अधिकृत प्रमोद शाह लगायत वडा अध्यक्षहरूले समस्या समाधान गर्न चाँडै पहल गर्ने प्रतिक्रिया दिनुभएको छ महोत्तरीमा शिक्षकको कुटाइबाट एक छात्र घाइते भएकी छिन् जिल्लाको औराई नगरपालिका स्थित प्रसाद माध्यमिक विद्यालयमा अध्ययनरत एक छात्रा शिक्षकको कुटाइबाट घाइते भएकी छिन् कक्षा छमा पढ्ने आरती कुमारी महरालाई गृह कार्य नगरेको भन्दै शिक्षकले निर्ममतापूर्वक बाँसको लट्ठीले हानेर घाइते बनाएको खुलेको छ छा। छात्राको अहिले अस्पतालमा उपचार भइरहेको छ विज्ञान विषयका शिक्षक दिपेश यादवले गृह कार्य नगरेको भन्दै निर्घात कुटेको परिवारको आरोप छ बालिकाको शरीर भरि लट्ठीको सुम्ला छ यसैको पीडाले ज्वरो आएको उपचारमा संलग्न स्वास्थ्य कर्मीले जानकारी दिए विद्यालयले पनि शिक्षक यादवले कुटेको स्वीकार गरेको छ कुटाएपछि हो हल्ला भएपछि अभिभावक राखेर घटना गुपचुप बनाउन खोजेको अभिभावकहरूको गुनासो छ विद्यालयका प्रधान शिवशरण यादवले आफूहरूलाई बोलाएर उपचार खर्च भन्दै पैसा दिन खोजेको तर आफूहरूले नमानेको बालिकाका बुबा साजेन्द्र महराले बताए उनले शिक्षकलाई कड़ा कार्यवाही गर्नुपर्ने माग राखेका हुन् यता प्रधानले यादवले घटनामाथि छानबिन गरी कार्यवाही प्रक्रिया अगाडि बढाउने आश्वासन पीड़ित पक्षलाई दिएका छन् वीरगंज महानगरपालिका वडा नम्बर विश्व ड्राई फोर्ट सड़कदेखि गण्डक नहरको राजमार्गसम्म करिब साढे छ किलोमिटर सडक कालोपत्री गरिने भएको छ साढे बिस करोडभन्दा बढीको लागतमा निर्माण हुन लागेको सडकको शनिबार एक कार्यक्रम बीच शिलान्यास गरिएको छ पर्साको क्षेत्र नम्बर एकमा पर्ने उक्त सडकको वन तथा वातावरण मन्त्री प्रदीप यादवले शनिबार एक कार्यक्रमका बीच शिलान्यास गरेका हुन् हरपतगञ्जको ड्राईपोर्ट सडकदेखि मानरुया भवानीपुरको नहर रोड हुँदै जगन्नाथपुरको ड्राईपोर्ट तथा इटैया हुँदै गण्डक नहरको राजमार्ग सडक निर्माणको शिलान्यास गर्दै मन्त्री यादवले वर्षौको प्रकाई पश्चात यो क्षेत्र सडक सञ्जालसँग जोडिने बताए यस सडक निर्माणले महानगरका ग्रामीण ओडाको समृद्धिको ठुलो टेवा पुग्नेछ र यहाँका कृषकहरूको उत्पादनले पनि सहज रूपमा बजार पाउने उनले विश्वास व्यक्त गरे सडक निर्माणको काम निर्धारित समयभित्रै सकाउन सडक डिभिजन कार्यालय र ठेकेदार कम्पनीलाई उनले निर्देशन पनि दिए शिलान्यास कार्यक्रममा वीरगन्ज महानगरपालिकाका मेयर राजेश मान सिंह प्रदेशसभा सदस्यहरू करिमा बेगम जन्नत अन्सारी लगायतको पनि सहभागिता रहेको थियो गृह मन्त्रालयले गठन गरेको मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलले धनुषाका मिटरबाजी पीडितहरूसँग छलफल गरेका छन् शनिबार जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेको अधिकृत सङ्गम समितिले धनुषाका मिटर ब्याजे पीडितहरूसँग छलफल गरेका छन् कार्यदलका संयोजक एवं गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्मकुमार भुषालले मिटर ब्याजी विरुद्ध मुद्दा लिने कार्य निरन्तर जारी रहेको बताए उनले समस्याको गहिराइमा पुग्नुका लागि पालिकाको महत्त्वपूर्ण योगदान रहेको बताए सो छलफल विभिन्न स्थानीय तहका जनप्रतिनिधिले मिटर ब्याजीको समस्या समाधान गर्नका लागि सहकारी संस्थालाई प्रोत्साहन गर्नमा जोड दिए धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले ग्रहको निर्देशन अगाडि पनि मिटर ब्याजी सम्बन्धी मुद्दाहरू दर्ता हुँदै आएको र गृहको निर्देशन पश्चात हालसम्मका एक सय बयानब्बेवटा मुद्दा दर्ता भएको जानकारी दिए आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फको दल दर्ता प्रक्रिया सुरु भएको छ निर्वाचन आयोगका सचिव गोकर्ण गोकर्णमणि दुवाडीका अनुसार शुक्रबार पहिलो दिन प्रतिनिधि सभातर्फ उन्तिस प्रदेश नम्बर एकमा चौ पच्चिस मध्य प्रदेशमा सत्ताइस बागमती प्रदेशमा छब्बिस गण्डकी प्रदेशमा पच्चिस लुम्बिनी प्रदेशमा छब्बिस कर्णाली प्रदेशमा बाइस र सुदूरपश्चिम प्रदेशमा तेइस दल दर्ता भएका छन् यो प्रणालीका लागि आयोगले निर्वाचन अधिकृतको कार्यालयलाई आयोगको कार्यालय तोकेको छ आयोगले प्राप्त निर्देशन मध्ये निवेदन मध्ये प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ सतासी दलले भाग लिन पाउने गरी क्रम निर्धारण गरिसकेको छ पछिल्लो चौबिस घन्टामा एक सय त्रिहत्तरजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजेन गरी दुई हजार आठ सय उन्चालिसजनाको नमुना परीक्षण गर्दा एक सय त्रिहत्तरजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ थप तिन सय छ्यानब्बेजना कोरोना सङ्क्रमित निको भएका छन् कोरो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ थप तिन सय छ्यानब्बेजना कोरोना सङ्क्रमित निको भएका छन् कोरोना भाइरसको सङ्क्रमणका कारण पछिल्लो चौबिस घन्टामा कसैको पनि ज्यान गएन अहिले नेपालमा तिन हजार छ सय बाह्रजना कोरोना भाइरसका सक्रिय सङ्क्रमित रहेका छन् यस्तै पछिल्लो चौबिस घन्टामा सडचालिस हजार एक सय बाहन्नजनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ अब मौसम सम्बन्धी जानकारी रेडियो बादल उनानब्बे द्वारा मापन अनुसार सिमनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम र रेडियो धडकन एफएम एकानब्बे दशमलव आठ मेगाद्वारा गोडैता बजार आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम उन्तिस डिग्री सेल्सियस रहेको छ यसैग्री आज बिहान बत्तीस दिउँसो पैंतिस डिग्री सेल्सियस तापक्रम रहेको थियो भने आज राति सताइस डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ यसैग्री आज बिहान पाँच बजेर बयालिस मिनटमा सूर्य उदय भएको थियो भने बेलुकी छ बजेर एकतीस मिनटमा सूर्यास्त भएको थियो यिनै सँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ विद्यालय पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक मधेस प्रदेशको समितिमै वर्षौदेखि अड्कियो तीन विधेयक नक्कली कृषक र बिल भाउचर खडा गरी मलखाद बिक्री वितरण महोत्तरीमा शिक्षकको कुट्याबाट छात्रा घाइते वन तथा वातावरण मन्त्री यादवले गरे वीरगन्जमा सडकको शिलान्यास मङ्सिर चार निर्वाचनमा प्रणाली तर्फको दल दर्ता प्रक्रिया सुरु र पछिल्लो चौबिस घण्टामा एक सय त्रिहत्तर जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि सूचना संगीत र मनोरञ्जनका लागि रेडियो बादल र रेडियो धड्कन एफएम सुन्न सक्नुहुन्छ अहिलेको बादल खबरबाट रेडियो धड्कन एकानब्बे दशमलव आठ मेगाहरचका प्राविधिक साथी र रेडियो बादल उनानब्बे मेगाहर प्राविधिक साथीलाई धन्यवाद दिँदै म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु रेडियो बादल र रेडियो धड्कन सुन्दै गर्नुहोला नमस्कार